छिटो गिटार सिक्ने त यसको उपायहरू के के छन् आज भन्दै यसको बारेमा मेरो कुनै विद्यार्थीहरूलाई एक हप्तामा गिटार बजाउन शिक्षण कस्तो शिक्षण भन्दाखेरि कोड बजाउन युवा पुस्तामा चर्चित गिटारिस्ट तथा सङ्गीतकर्मी निशान आचार्यको पनि आइतबार पोखरामा भएको एती एयरलाइन्सको विमान दुर्घटनामा अन्तत निधन भएको छ। र गायक तथा अभिनेता रविन तामाङ र अभय सुब्बा रक ब्यान्ड मङ्की टेम्पल सहितका उनका फ्यानले सामाजिक सञ्जालमा आचार्यलाई हार्दिक श्रद्धाञ्जली अर्थात् श्रद्धाञ्जली व्यक्त गरेका छन्। पोखरा घर भएका आचार्य पछिल्लो समय नेपालका चर्चित गिटारिस्टमा मध्येका एकमा गनिन्छन्, जसको लोकप्रियता युट्युब र टिकटक जस्ता इन्स्टाग्राममा पनि यति बेला भिडियोमा उनको प्लेटफर्म मार्फत उत्तिकै चर्चामा रहेको छ। उनको आफ्नै K6 बिफोर नाम ब्यान्ड पनि रहेको छ। उनले भिडियो प्लेटफर्म मार्फत गिटार सम्बन्धीको टुटोरियलहरू सिकाउँदै आएका थिए। उनको गिटारिस्ट टुटोरियल सिकेर पछिल्लो समय मुलुकमा तन्नेरीहरू सङ्गीतकर्मीप्रति आकर्षित भएको देखिन्छ। निशानलाई श्रद्धाञ्जली दिँदै एक रक गायक रविन तामाङले लेखेका थिइन्, विमान दुर्घटनामा आफ्नो प्रियजन गुमाउनु पर्दा आज पीडा र सम्झना बढी भएको बताएका छन्। आफ्नो प्रियजन गुमाउनु हुने सम्पूर्ण परिवार सहानुभूति होस् भनेर लेखेका छन्। निशान्जाचार्य भाइ, तिम्रो आत्माले शान्ति पाओस्, परिवार र साथीभाइमा गहिरो समवेदना लेखेका छन्। मुलुकको चर्चित रक ब्यान्ड मङ्की टेम्पलले पनि निशान्तको अद्भुत गिटारिस्ट भएको जनाएका छन्। केही वर्ष अघि निशानले सँगै बाँचौँ न बोलको फिगर स्टाइल गीत रिलिज गरेको जनाउँदै ब्यान्डले सुरक्षा लापरवाहीको कारण उनको निधन भएको जनाएको छ। यद्यपि उनको यति बेलासम्म भने केही कारणले भने यति बेला खुलेको छैन। आइतबार उक्त विमान दुर्घटनामा झन्नै 68 मृत्यु भएको पुष्टि भएको छ। काठमाडौँबाट पोखरातर्फ उडेका यति एयरलाइन्सको उक्त विमान चालक दल सहित 72 यति बेला सवार रहेको पुष्टि भएको छ।